सबैलाई जय मसी। तपाईहरु सबैजनालाई हाम्रो यस संगतिमा स्वागत छ। जो ती लाइभबाट जोडिरहनु भएको छ उहाँहरूलाई पनि स्वागत छ। आउनुहोस् हामी हाम्रो संगतिलाई सुरुको प्रार्थना गर्नेछौँ अनि त्यसपछि हाम्रो संगतिलाई अगाडि बढाउनेछौँ। सुरुको प्रार्थना गरिदिनको निम्ति म बहिनी अञ्जलीलाई अनुरोध गर्न चाहन्छु अनि बहिनीले हामीलाई सुरुको प्रार्थनामा सहयोग गरिदिनेछ। सबैलाई जय मसी। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, यो समयको निम्ति प्रभु यसरी हामीलाई सबैलाई यसरी उपस्थिति गराउनु भएको छ। अनि आज जुन फेसबुक लाइभ बसेर परमेश्वर पिता हामी यो प्रेयर सङ्गतिहरू गर्दैछौँ प्रभु, अनि सुरुदेखि अन्त्यसम्मको निम्ति हामीले जति पनि प्रिपरेसनहरू गरेको छौँ प्रभु, तपाईँले नै यसको अगुवाईहरू राखिदिनुहोस् भन्ने प्रार्थना गर्छु। यो सबै निम्ति प्रार्थना तपाईँको हातमा राख्दै माग्छु परमेश्वर ख्रीष्टको नाममा, आमेन। हुन्छ, बहिनी अञ्जलीलाई धेरै धेरै धन्यवाद छ हामीलाई सुरुको प्रार्थनामा सहयोग दिनुभयो। हामीलाई थाहा छ अहिले हामी एकदमै यो कोरोना भाइरसको महामारीको समयमा छौँ अनि यसमा हामी मण्डलीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले प्रार्थनाद्वारा प्रभुमा सबै समस्याहरू राख्न सक्छौँ। अनि यसै कारणले गर्दाखेरि हामी स्तुति वृन्द मण्डलीका यतिका जवान जवानीहरू यसरी भेला भएर अनलाइन मार्फत हामी प्रार्थना गर्ने यो जमर्को कसेको छौँ। अनि तपाईँहरू पनि हामी सँगसँगै प्रार्थनामा रहन सक्नुहुनेछ। अब हाम्रो सङ्गतिलाई अगाडि बढाउने क्रममा हामी बाइबलको खण्डबाट हामी पाठ गर्नेछौँ। अनि बाइबलको खण्ड पाठ गरिदिनु हुनुको निम्ति म भाइ रेगललाई अनुरोध गर्न चाहन्छु अनि भाइले हाम्रो माझमा बाइबलको एउटा खण्ड पढिकन सहयोग गरिदिनु हुनेछ। भजनसँग 103 2देखि 5। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्से, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तेरो तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जीवन चिरको जस्तै फेरि नयाँ होस्। आमेन। आमेन। भाइ रेगललाई पनि धन्यवाद छ हामीलाई बाइबल पाठमा हामीलाई सहयोग गरिदिनु भयो। आउनुहोस् हामी यो समय छोटोमा हामी स्तुति अनि प्रशंसा हामी चढाउनेछौँ। गीत भजनद्वारा हामी गाउँदै हामी प्रभुलाई आराधना हामी दिनेछौँ। अनि त्यो गीतहरूमा सहयोग गरिदिनु हुनुको निम्ति म भाइ प्रशान्त अनि सामदेनलाई अनुरोध गर्न चाहन्छु। हामीलाई भाइ प्रशान्त र सालोम अनि सामदेन भाइहरूले हामीलाई गीतहरूमा सहयोग गरिदिनु हुनेछ। हामी केही क्षण गीतहरू गाउँदै प्रभुको स्तुति अनि आराधना हामी गर्नेछौँ। नजिक आउँछु तपाईँको, छिटो बनाउनुहोस् मलाई प्रेमले। नजिक गाउनुहोस् मलाई प्रेमले। हृदय त्रिशिक्षा तपाईँको, हृदय त्रिशिक्षा तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। तपाईँको, तपाईँको। नजिक आउँछु तपाईँको, छिटो बनाउनुहोस् मलाई प्रेमले।
शिक्षा दिउन तपाईको हृदय छ शिक्षा दिउन तपाईको हात बढाउनुहोस् प्रेमको बढाउनुहोस् कोठारी हृदयको हात बढाउनुहोस् प्रेमको बढाउनुहोस् कोठारी हृदयको आउनुहोस् हामी 192 नम्बरको कोरस गाउनेछौँ म ठुलो सभामा पनि म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु मेरा ओठहरूमा बन्द गर्ने छैन म मेरो हृदयमा तपाईको धार्मिकतालाई लुकाउँदिन तपाईको विश्वासमा घोषणा गर्नेछु तपाईको प्रेम सत्यता म सदा गाउनेछु तपाईको प्रेम कृपामा म हर्षित हुनेछु तपाईको प्रेम सत्यता म सदा गाउनेछु तपाईको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु सुरक्षित छु यो प्रेममा र गाउनेछु सुरक्षित छु यो प्रेममा धन्यवाद भाइ सालोम सामदेन अनि प्रशान्त भाइलाई आउनुहोस् हामी यो समय बाइबलको एउटा खण्ड हेरिकन हामी हाम्रो शब्दहरूद्वारा हाम्रो गीतहरूद्वारा अझै पनि प्रभुलाई उचाल्नेछौँ अनि त्योभन्दा पहिला बहिनी एलिसाले हामीलाई बाइबल भर्स पढ्नको निम्ति सहयोग गरिदिनु हुनेछ भजन सङ्ग्रह 100 शीर्षकमा यसरी लेखेको छ धन्यवादको भजन हे सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाऊ आनन्द साथ परम प्रभुको आराधना गर हर्षका गीत गाउँदै उहाँको सामने आऊ परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौ हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौ उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ उहाँको विश्वसनीयता पुस्तौदेखि पुस्तौसम्म रहिरहन्छ आमेन धन्यवाद बहिनी एलिसालाई हामी एउटा कोरस गाउँदै हामी छोटोमा प्रभुलाई स्तुति अनि आराधना गर्नेछौँ अब हामी मिली उचालौँ यो हात प्रभुलाई भन्ने कोरस गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ जब हामी हाम्रो हातहरू उचाल्दै अगाडि बढ्दछौँ हामीले यो कुराको सङ्केत गरिरहेको हुन्छौँ कि प्रभु सबै कुरा तपाईँमा म समर्पण गर्छु सबै कुराहरू भन्दा पनि माथि प्रभु तपाईँ हुनुहुन्छ है आई सरेन्डर अल भन्ने कुरा चाहिँ हामी हात उचाल्दाखेरि चाहिँ यी कुराहरूको सङ्केत गरिरहेको हुन्छौँ यो समय हामी स्तुति अनि आराधना अझै पनि प्रभुलाई चलाउनेछौँ
महान परमेश्वर पिता यस समय तपाईँ चरणमा हामी आउँदछौँ तपाईँ साँच्चै नै उचालिने योग्यको प्रभु तपाईँ हुनुहुँदछ तपाईँको तुलनामा अरू कोही पनि छैन यस समय प्रभु हामी यतिकाजना मिलिकन प्रभु तपाईँको नाउँको स्तुति गर्दछौँ तपाईँ साँच्चै नै हाम्रो आराधना लिनु नि योग्यको प्रभु तपाईँ हुनुहुँदछ तपाईँ प्रशंसाको योग्यको तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ यस समय प्रभु तपाईँको नाउँमा तपाईँको नाउँलाई हामी यसो फेरि पनि उचाल्दछौँ तपाईँ जिउँदो प्रभु तपाईँ हुनुहुँदछ हामी विश्वास गर्छौँ प्रभु हामीले गरेको सबै आराधनाले तपाईँले ग्रहण गर्नुभएको छ फेरि पनि प्रभु तपाईँले उचाल्दै बाँकी रहेको सबै समय तपाईँ समय ल्याउँदै माग्छु आशिष प्रभु ख्रीष्टको नाउँमा आमेन हुन्छ हामीले छोटोमा हामी आफ्नो ठाउँबाट हामीले प्रभुलाई स्तुति अनि आराधना दिएका छौँ हामी यो समय फेरि पनि अब हाम्रो सङ्गतिलाई अगाडि बढाउने क्रममा हामी छोटोमा यो अन्तर्विन्तीको सम्बन्धमा केही कुराहरू हामी बाइबलबाट हामी केही कुरा सुन्नेछौँ सिक्नेछौँ यसको बारेमा अझै पनि हामी ज्ञान दिनेछौँ अनि यो समय म बहिनी दिपालाई दिन चाहन्छु धेरै धन्यवाद समय दिनुभएको लागि अनि धेरै त होइन तर थोरै अन्तर्विन्ती चाहिँ कस्तो हो के हो अनि कसरी गर्छौँ भन्ने कुरामा चाहिँ म अलिकति बोल्ने छु होइन अनि हामी प्रायः सबैजनालाई नै थाहा छ अनि अन्तर्विन्ती प्रार्थना भनेको चाहिँ एउटा प्रार्थना नै होइन अनि नर्मल्ली हामी प्रार्थना भनेको चाहिँ प्रभुसँग बोल्ने अथवा बातचित गर्ने एउटा समय हो होइन प्रार्थना भनेको नर्मल्ली अनि तर अन्तर्विन्ती प्रार्थना भनेको चाहिँ लाइक हामी चाहिँ अरू व्यक्ति जो व्यक्तिको लागि चाहिँ हामी अन्तर्विन्ती गर्छौँ अनि प्रभु जो हुनुहुन्छ होइन अनि उहाँहरू दुईजनाको बिचमा चाहिँ नि हामी एउटा मध्यस्थकर्ता भनौँ न होइन एउटा इन्टरसिड चाहिँ नि हामी गर्छौँ अनि वी आर लाइक स्ट्यान्डिङ बिट्विन अ ग्याप क्या दुईजनाको बिचमा चाहिँ हामी बस्ने कुराहरू हो अनि हामी अन्तर्विन्ती चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ लाइक मैले 6वटा स्टेप्सहरू चाहिँ लिएर आएको छु होइन अनि त्यसमा चाहिँ कस्तो छ भने फर्स्टमा चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने अनि परमेश्वरलाई चाहिँ प्रशंसा गर्नुपर्ने अनि सुरुमा नै स्टार्टिङमा नै चाहिँ हामीले सधैँ प्रभुलाई चाहिँ धन्यवाद दिएर नै हामीले हरेक कुराहरू चाहिँ स्टार्ट गर्नुपर्ने कुराहरू छ अनि दोस्रो भनेको चाहिँ क्लिन हार्ट शुद्ध हृदय चाहिँ नि हामीमा हुनुपर्छ किनकि जब हामीमा शुद्ध हृदय छैन अथवा हाम्रो क्लिन हार्ट छैन भनेदेखि चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको आवाज चाहिँ सुन्न सक्दैनौँ अनि त्यसै कारणले जब हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि प्रशंसा गर्छौँ त्यो पछि भनेको चाहिँ हाम्रो हृदयहरू चाहिँ हामीले शुद्ध पार्नुपर्छ कुनै पनि यदि अनरिपेन्टेड सिनहरू छ अथवा अनफर्गिभनेसको कुराहरू छ भनेदेखि चाहिँ हामीले अरूलाई पनि फर्गिभ रिलिज गर्नुपर्ने अनि त्यो सँगसँगै चाहिँ हामीले प्रभुसँग पनि यदि त्यस्तो कुनै कुराहरू छ भनेदेखि चाहिँ नि हामीले आफ्नो पापहरूबाट रिपेन्ट गरेर अनि हाम्रो हृदयहरू चाहिँ नि शुद्ध पार्न एकदमै आवश्यक छ अनि त्यो पछि भनेको तेस्रो नम्बरमा चाहिँ थर्ड पोइन्ट भनेको चाहिँ पवित्र आत्मालाई चाहिँ नि वेलकम गर्नुपर्ने हुन्छ होइन अनि हामीले पवित्र आत्मालाई चाहिँ नि हामीले चाहिँ इन्भाइट गरेर अथवा वेलकम गरेर अनि पवित्र आत्माको उपस्थितिमा चाहिँ नि हामीले चाहिँ इन्टरसेसनको पार्टहरू चाहिँ नि गर्न सक्छौँ अनि त्यसपछि भनेको चाहिँ अभियसली पनि हामी जब प्रभुसँग जान्छौँ प्रभुको नजिकमा जान्छौँ भने यो कुराहरू चाहिँ नि हाम्रो एनिमीलाई मन पर्दैन नि त नि होइन अनि त्यो समयमा चाहिँ नि वी हेभ टु फेस क्या अनि हामीले हाम्रो शत्रुको चाहिँ सामना गर्नुपर्छ त्यो पछि चाहिँ अनि अर्को भनेको चाहिँ हाम्रो दिमागमा भनौँ हाम्रो मनमा भनौँ हाम्रो धेरै विचारहरू आफ्नो कुराको हामी आफ्नो विचारहरू गरिराखेको हुन्छ हाम्रो धेरै कुराहरू चलिराखेको हुन्छ नि त हाम्रो दिमागमा अनि त्यो पछि भनेको चाहिँ हामीले हाम्रो आफ्नो विचारहरू चाहिँ नि मार्नु आवश्यक छ जुन पनि कुराहरू मैले सोचिराखेको कुराहरू चाहिँ नि त्यसलाई चाहिँ एकदमै इन्कार चाहिँ गर्नुपर्ने हुन्छ अनि त्यो पछि भनेको चाहिँ अनि हामीले चाहिँ परमेश्वरमा चाहिँ पर्खनु पर्छ कि प्रभुले चाहिँ के बोल्दै हुनुहुन्छ अनि के भन्दै हुनुहुन्छ भनेर अनि उहाँलाई पर्खेर अनि उहाँको आवाज सुन्नु चाहिँ नि एकदमै इम्पोर्टेन्ट हुन्छ अनि प्रार्थना मलाई चाहिँ के लाग्छ भने प्रार्थना भनेको एउटा प्रार्थना हामी बातचित गर्छ परमेश्वरसँग तर इन्टरसेसनको पार्ट जब आउँछ भनेदेखि चाहिँ नि त्यो समयमा भनेको चाहिँ एउटा मिनिस्ट्री पनि हो क्या एउटा इन्टरसेसन गर्नु एउटा इन्टरसिड गर्नु भन्ने कुरा चाहिँ इट्स अ मिनिस्ट्री अनि यही क्रममा चाहिँ नि अनि हामीले प्रभुको आवाज सुन्नु चाहिँ नि एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन एउटा इन्टरसेसरी प्रेयरको अनि यो भनेको चाहिँ इट्स अ रेभलेसन फ्रम गड प्रभुबाटको यो प्रकाश पाउने कुराहरू अनि हामी
एकैचोटि इन्टरसिड गरौँ अथवा लाइक अरू व्यक्तिको लागि प्रार्थना गरौँ भन्छौँ हामी, देशको लागि, सर्कमस्टान्सेसहरू, सिचुएसनको लागि, मिनिस्ट्रीको लागि, मिसनहरूको लागि, धेरै कुराहरूको लागि हामी प्रार्थना गर्छौँ नि त। अनि पोइन्ट्सहरू हामी प्रायः नर्मली चाहिँ हामी पोइन्ट्सहरू बनाउँछौँ अनि त्यसैमा रहेर प्रार्थना गर्छौँ नि त। तर आई थिङ्क लाइक इन्टरसेसन प्रेयर भनेपछि चाहिँ इट्स मोर लाइक हामीले चाहिँ यो सबै कुरा जुन स्टेप्सहरू मैले भने होइन, यो स्टेप्स भनेर यो एउटा गाइडलाइन मात्रै हो होइन, यस्तै नै हुनुपर्छ अनि यस्तै नै गरेपछि मात्रै चाहिँ हुन्छ भन्ने कुरा हुँदैन, तर यो चाहिँ गाइडलाइन भयो होइन। अनि तर जब हामी इन्टरसेसन गर्छौँ भनेदेखि चाहिँ प्रभुमा रहेर अनि प्रभुले चाहिँ के भन्न चाहनुहुन्छ अथवा प्रभुले चाहिँ को व्यक्तिको लागि चाहिँ प्रार्थना गर भन्नुहुन्छ अथवा त्यो व्यक्तिको लागि पनि स्पेसिफिक यो कुराको लागि चाहिँ गर भनेर चाहिँ त्यो एकदमै वेट गरेर अनि प्रभुको आवाज चाहिँ नि सुन्नु चाहिँ नि एकदम नै इम्पोर्टेन्ट चाहिँ नि हुन्छ। अनि त्यो सँगसँगै चाहिँ एकदमै जस्ट एकदम हाइलाइट भएको अथवा मलाई इम्पोर्टेन्ट लागेको कुरा, मैले नयाँ सिकेको कुरा चाहिँ के भन्दा इन्टरसेसन भन्दाखेरि चाहिँ जस्ट पोइन्टमा रहेर अनि त्यो लिमिटेड भएर मात्रै प्रार्थना गर्नुभन्दा चाहिँ एकदमै धेरै बेसी चाहिँ प्रभुमा रहेर पवित्र आत्मामा रहेर अनि पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ अनि उहाँले चाहिँ कुन कुराको लागि को व्यक्तिको लागि चाहिँ प्रार्थना गर भनेर भन्दै हुनुहुन्छ भने अनि प्रभुबाट आवाज सुनेर चाहिँ अनि प्रार्थना गर्नु चाहिँ जस यो चाहिँ इन्टरसेसनको चाहिँ एकदमै मेन पार्ट हो। अनि प्रार्थना हामी सबैजना नै गर्छौँ होइन, अनि वी आर कल्ड टु प्रे, प्रार्थना गर्नको लागि नै बोलाइएका छौँ। अनि अझ मेन इन्टरसिड गर्ने अरू व्यक्तिको लागि गर्ने भन्ने कुराहरू चाहिँ नि एउटा नर्मल प्रेयर मात्रै नभए चाहिँ साँच्चै नै मिनिस्ट्री नै एउटा चाहिँ नि हो। अनि हामीले यदि हामी देख्न सक्छौँ नि हिब्रू 7:25 र रोमी 8:34 पनि हामी हेऱ्यो भनेदेखि चाहिँ येशू ख्रिस्टले हाम्रो लागि इन्टरसिड गर्दै हुनुहुन्छ भनेर हामी त्यहाँ बाइबलको पदहरूमा चाहिँ नि देख्न सक्छौँ, बाइबल भर्सहरूमा देख्न सक्छौँ भने नि येशू ख्रिस्टले त अहिले हाम्रो लागि इन्टरसिड गर्दै हुनुहुन्छ भनेदेखि हामी झन् इन्टरसिड गर्नलाई हुन्छ होइन कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ जस यसबाट पनि देखाउँछ। धन्यवाद, यति नै हो मेरो। हुन्छ बहिनी दिपालाई धन्यवाद छ, फेरि पनि हाम्रो माझमा अन्तर्विन्तीको कुराहरू हाम्रो माझमा राखिदिनु भयो। साँच्चै नै हामी अन्तर्विन्ती गर्नुको निम्ति नै प्रभुले हामीलाई बोलाउनु भएको। अनि कसै एकजना मेरो साथीले भन्नुभएको थियो हामी धेरै ठाउँमा पुग्नु सक्दैनौँ तर हाम्रो प्रार्थनाको हात चाहिँ त्यस ठाउँमा पुग्न सक्छ। अनि अहिले एकदमै यो कोरोना भाइरसको यो महामारीको समय यो समस्याहरू सबैको निम्ति हामी अन्तर्विन्तीद्वारा प्रार्थनाद्वारा त्यस ठाउँहरूमा हामी पुग्नेछौँ। अवश्य पनि हाम्रो प्रार्थना प्रभुले सुन्नुहुनेछ भन्ने कुरा हामी विश्वास गर्नेछौँ। अब चाहिँ हामी अन्तर्विन्तीको भागमा हामी जानेछौँ, प्रार्थनाको भागमा जानेछौँ। अनि कतिजना लाइभमा हेरिरहनु भएको छ भने हामी सँगसँगै प्रार्थनामा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। अनि यो अन्तर्विन्तीको भागलाई लिइदिनको निम्ति म बहिनी निनालाई अनुरोध गर्न चाहन्छु। अनि निनाले हाम्रो माझमा अन्तर्विन्तीको भागलाई अगाडि बढाउनु हुनेछ। नोएल दाइलाई धन्यवाद। सबैजनालाई जय मसीह। साँच्चीकै हामीले इन्टरसेटको बारेमा अनि अन्तर्विन्तीको बारेमा हेर्दै थियौँ। अनि त्यो गर्दै गर्दाखेरिमा चाहिँ अनि प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूको माझमा चाहिँ एउटा बाइबल भर्स बाट चाहिँ म सुरु गर्न चाहन्छु। सबैजनाले हामी हेर्नेछौँ। याकुब 5:15 र 16 यसरी लेखेको छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रार्थनाले त्यसलाई निको पार्नु हुने, प्रभुले त्यसलाई निको पार्नु हुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। साँच्चीकै अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रार्थना गर्नको निम्ति चाहिँ हामीलाई बोलाउनु भएको हो। अनि हामी एक अर्काको निम्ति चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। अनि यहाँ मैले केही विषयहरू ल्याएको छु र म यो विषयहरूलाई सर पढ्न चाहन्छु र हामी सबैजना एकसाथ प्रार्थना गर्नेछौँ। र पहिलो विषय चाहिँ अहिले हामीले जसरी हामी सबैजनालाई थाहा नै छ, हामी कोभिड-19 को विगत धेरै 2 वर्ष अगाडिदेखि हामीले यो कुराहरूलाई भोग्दै आइरहेका छौँ। अनि यसको चाहिँ छिटोभन्दा छिटो निष्क्रिय भइकन चाहिँ सामान्य अवस्था हुन सकेको होस् भनेर हामी प्रार्थना गरौँ।
अनि अहिले जति पनि कोभिड लागेर बसिराख्नु भएको जति पनि बिरामीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उपचारको क्रममा भइराख्दाखेरिमा चाहिँ पर्याप्त मात्रामा आवश्यक सामग्रीहरू अनि आइसोलेसन तथा भेन्टिलेसन र अक्सिजनको पुरा मात्रामा चाहिँ र ठिक समयमा उपलब्ध हुन सकेको होस् भन्ने हामी प्रार्थना गरिदियौँ। अनि त्यसै गरेर अर्को यो कोभिडको खोपको बारेमा पनि यो कोभिडको रोग विरुद्धको खोप चाहिँ अझै पनि धेरैजनाले लगाउन पाउनु भएको छैन। अनि समयमै सबैजनाले खोप उपलब्ध हुन सकेको होस् भनेर हामी प्रार्थना गरौँ यो समयमा। अनि अर्को विषय छ, यस कोभिड-19 का कारण धेरै जसो जवान-जवानीहरूको चाहिँ एकाडेमिक करियरहरूमा चाहिँ एकदमै गाह्रो परिस्थिति भइरहेको छ। अनि त्यो भएको कारणले चाहिँ कतिजनामा चाहिँ एन्जाइटी, डिप्रेसनको फेज भएर गइराख्नु भएको छ। अनि उहाँहरूमा चाहिँ नयाँ आशा अनि धैर्यको हृदय भएको होस् भन्ने हामी प्रार्थना गरिदियौँ। अनि यो समयमा चाहिँ साँच्चीकै परमेश्वरमा भरोसा राख्ने अनि उहाँ चाहिँ उहाँको टाइमिङलाई चाहिँ कुर्ने व्यक्तिहरू अनि हुन सकेको होस् भनेर प्रार्थना गरिदियौँ। अनि साँच्चीकै हामी सबैजनालाई थाहा छ यो समयमा चाहिँ हाल अफगानिस्तान देशमा चाहिँ भइरहेको परिस्थिति अनि त्यो ठाउँमा चाहिँ अहिले एकदमै सतावटको कुराहरूले गर्दाखेरिमा अनि विभिन्न मिसनेरीहरूको लागि अनि क्रिस्चियन सोसाइटीको लागि चाहिँ एकदमै गाह्रो अवस्था छ। अनि धेरै ठाउँमा चाहिँ सतावटको अवस्था भएको कारणले चाहिँ त्यस देशमा चाहिँ परमेश्वरको शान्ति हुन सकेको होस् अनि त्यस ठाउँमा चाहिँ परमेश्वरको राज्यको कामहरू चाहिँ लडाइँ हुँदै गर्दा पनि परमेश्वरको राज्यको काम चाहिँ भइराख्न सकेको होस् भने हामी निरन्तर प्रार्थनामा सम्झियौँ। अनि यसै गरेर अनि अन्तिम प्रार्थना विषय छ कि हामी अहिलेको समयमा चाहिँ दिन प्रतिदिन संसारमा है अनि मानिसहरू बिच चाहिँ प्रेम चाहिँ सेलाउँदै गइरहेको छ। अनि साँच्चीकै हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि उहाँको प्रेमलाई चाहिँ हामीले बचाइराख्न सकौँ। अनि कसैले पनि चाहिँ अनि हामीले चाहिँ हाम्रो प्रेम चाहिँ अनि सधैँभरि उहाँको प्रेम चाहिँ बचाइराख्नको लागि चाहिँ हामी प्रार्थना गरौँ कि हामी मिलापमा रहन सकौँ। अनि साँच्चीकै बाइबलमा लेखेको भविष्यवाणी पनि पुरा हुँदैछ कि प्रभुको दोस्रो आगमन चाहिँ छिट्टै नै हुँदैछ भन्ने कुरा हामी बुझ्न सक्छौँ यो कुराहरू हुँदै गर्दाखेरिमा। अनि यस दिनहरूमा चाहिँ हामीहरू विश्वासमा चाहिँ दरिलो भएर खडा भइराख्न सकौँ भनेर हामी प्रार्थना गरौँ। साँच्चीकै हामीहरू चाहिँ यो समयमा चाहिँ एउटा मनतातो विश्वासी होइन तर एकदमै प्रभुमा दरिलो भएर अगाडि बढ्न सकौँ भने हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हुन्छ, आजको यो विषयहरू चाहिँ यति नै छ। अनि अरू तपाईँहरूलाई अगुवाई भएको विषयहरू पनि तपाईँहरूले अब अहिले प्रार्थना गर्दा चाहिँ गर्न सक्नुहुन्छ। अनि हामी सबैजनाले अनम्युट गरेर प्रार्थना गर्न सक्छौँ। अनि तपाईँहरू जहाँ बसिराख्नु भएको छ त्यही अवस्थामा चाहिँ एकछिन परमेश्वरसँग चाहिँ हामी जाउँ अनि पवित्र आत्मालाई काम गर्न दिउँ अनि हामी सबैजना मिलेर यो समय प्रार्थना गरौँ। हुन्छ, हामी सबैजना अनम्युट गरेर प्रार्थना गरौँ र यो हामी सबैजनाले प्रार्थना गरिसकेपछि अन्तिम आमेन चाहिँ आशिषको अगुवाई चाहिँ आत्माले गरिदिनुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यस परमेश्वर बुवा, तपाईँ साँच्चीकै हामी तपाईँलाई धन्यवाद योग्य दिन्छौँ। साँच्चै नै तपाईँ पीडित हुनुहुन्छ, तपाईँ महिमै हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य हो आज प्रभुलाई तपाईँको हामी वचनमा भनेको धन्यवाद जस्तै प्रभु दिन्छौँ कि आज प्रभुले फेरि यो हाम्रो कुराहरूमा चाहिँ प्रभु अनि यो हाम्रो प्रार्थना प्रार्थना यो साँच्चीकै प्रार्थनाको हामी सङ्गति दिनको गर्नलाई लागि प्रार्थना अगुवाई गर्छौँ गर्नुभयो र परमेश्वर। हामीले त्यसै पनि यो तपाईँले भन्नुभएको छ प्रेयरको यो वचनमा जो साँच्चीकै एक अर्काको निम्ति आजको यो जो विषयहरू हामी जो अनि सुनेका छौँ यो हरेक कुरामा विभिन्न तपाईँले सहायता बिरामीहरूको गर्नुहुन्छ लागि र कोभिडका सबै कुरामा अवस्थाको लागि आज कोभिड तपाईँ खोपको चाहिँ हाम्रो लागि आशा अनि हुनुहुन्छ। तपाईँ चाहिँ हाम्रो कोभिडबाट हरेक भएको साइड इफेक्टहरूको लागि अनि आज हामी थुप्रै कुराहरू प्रार्थना हामीले आज गर्दछौँ। तपाईँमा आज सुनेका यो छौँ। कुरामा तपाईँ विभिन्न छानेर देशहरू कि भइरहेको आज पवित्र आत्मा परमेश्वर बुवा तपाईँ देशमा भइकन भएको विभिन्न परमेश्वर शान्ति देशमा तपाईँले विभिन्न राखिदिनु भएको अप्स होस्। एन्ड डाउनको अनि निम्ति विभिन्न साँच्चीकै म प्रकारका प्रार्थना बेसअपहरू गर्दछु हामीले प्राप्त परमेश्वर बुवा गरेका जति छौँ। पनि गरिकन यो जति पनि जाँचको लागि हाम्रो सरकारले यो परमेश्वर कोभिड-19 को कारणले चाहिँ धेरै ठाउँमा यो प्रभु अनि सुनिरहेका गाह्रो छौँ भइरहेको छ। तपाईँ यो प्रभु समय चाहिँ गरिदिनुहोस् छिटोभन्दा छिटो निष्क्रिय अनुग्रह हुन गरिदिनुहोस् सकोस् भन्ने भनेर प्रार्थना गर्दछु परमेश्वर बुवा। अनि साँच्चीकै म प्रार्थना गर्दछु अहिलेको समयहरूमा तपाईँले हरेक परिस्थितिमा तपाईँ होस्। तपाईँको अनुग्रह प्रभु साँच्चीकै अझै तपाईँले राखिदिनु जति ठाउँमा खोपहरू फिर्ता गरिदिनु भएको होस् प्रभु। आज जति ठाउँको आत्माले प्रभु पर्नु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु यो समयको लागि। साँच्चै नै प्रभु म प्रार्थना गर्दछु यो देशको लागि।
साँच्चै नै प्रभु यो समय प्रभु कोभिडले गर्दा धेरै मान्छेहरू प्रभु मान्छेहरू गुमिरहेको छ, धेरैजना बिरामीहरू छ प्रभु। यो समय प्रभु तपाईँले हाम्रो प्रत्येक जीवनमा तपाईँले आशिष दिनुहोस्, किनभने यो घडी प्रभु तपाईँको धेरै खाँचो छ प्रभु। तपाईँले संसारमा प्रभु देशहरूमा प्रभु तपाईँ प्रत्येक यो रोगबाट तपाईँले छुटकाराहरू हामीलाई दिनुहोस् भन्ने साँच्चै नै प्रभु हाम्रो प्रत्येक जीवनमा तपाईँले दिनुहोस्, किनभने प्रभु जति पनि बिरामी भएर प्रभु हाम्रो जति पनि चाहिने सामानहरू मिलिरहेको छैन, अक्सिजनदेखि लिएर सबै कुराहरू छ प्रभु। त्यो कुराहरू प्रभु तपाईँले जुटाइदिनुहोस्। साँच्चै नै प्रभु मानिसहरूमा प्रभु चाहिने निडहरू प्रभु तपाईँले जुटाउनुहोस्। साँच्चै नै प्रभु छुनुहोस् र चङ्गाइ गरिदिनुहोस्। यो समयमा प्रभु तपाईँले हामी प्रत्येकको जीवनमा आशिष दिनुहोस्। अनि प्रभु तपाईँले जतिजना प्रभु मानिसहरूलाई बिरामीहरू छ, जतिजना प्रभु कोभिडले गर्दा सामानहरू नभएर धेरैजना प्रभु घुमिरहेको छ प्रभु, त्यो हस्पिटलदेखि लिएर सबै ठाउँमा प्रभु त्यो सामानहरू जुट्न सकेको होस् भन्ने म प्रार्थना गर्दछु प्रभु। अनि यो प्रभु साँच्चै नै प्रभु यो कोभिड चाहिँ प्रभु सकेसम्म प्रभु तपाईँले चाँडै निष्क्रिय गरिदिनुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि साँच्चै नै प्रभु हामी सुन्दछौँ प्रभु यो देशमा जे जति भइरहेको छ प्रभु, अहिले अफगानिस्तानमा जति पनि मानिसहरू अहिले के भएको प्रभु हामी जान्दैनौँ प्रभु, तर तपाईँ जान्नुहुन्छ प्रभु। त्यो मानिसहरूलाई तपाईँले दिनुहोस्, जति पनि प्रभु त्यो मानिसहरू अहिले प्रभु घरदेखि लिएर खानेकुराहरू प्रभु पढ्नेदेखि लिएर सबै कुराहरू छैन प्रभु। तपाईँले त्यो मानिसहरूमा तपाईँले आशिष दिनुहोस्। जति पनि प्रभु त्यो मानिसहरूमा तपाईँले लिनुहोस्, जति पनि यो त्यहाँ गएर प्रभु त्यो मानिसहरू धेरै कुरा नराम्रो कुराहरू हामीले सुनिरहेका छौँ प्रभु, त्यो मानिसहरूमा तपाईँले दिनुहोस्। तपाईँले चुन्नु भएको मानिसहरू प्रभु, तपाईँले त्यो मानिसहरूलाई प्रभु तपाईँमा प्रभु अगाडि बढ्ने प्रभु, तपाईँ को हुनुहुन्छ भन्ने प्रभु जान्ने प्रभु, तपाईँले छोराछोरी तपाईँले बनाउनुहोस्। त्यो कन्ट्रीमा तपाईँले आशिष दिनुहोस्। तपाईँले साँच्चै नै प्रभु तपाईँले नयाँ कामहरू त्यो कन्ट्रीद्वारा तपाईँले गर्नुहोस्। त्यो कन्ट्रीमा प्रभु तपाईँले आशिष तपाईँले बाँड्नुहोस् भन्ने म प्रार्थना गर्दछु। साँच्चै नै प्रभु परमेश्वर पिता, यो समय प्रभु यो हामी सुन्दछौँ प्रभु, यो डरलाग्दो समयमा प्रभु तपाईँ साँच्चै नै प्रभु तपाईँ हामीहरूको साथमा हुनुहोस्। यो समयमा प्रभु हामी डगमगाउँदैन प्रभु, तपाईँको साथ प्रभु, तपाईँको समय बिताउने छोराछोरी तपाईँले हामी प्रत्येकको जीवनमा तपाईँले आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रत्येक मानिसहरूमा प्रभु जति पनि यो समयमा प्रभु कतिजना निराश छन् प्रभु, तपाईँले त्यो निराश गराएर तपाईँले हामी प्रत्येकको जीवनमा तपाईँले आशिष गरिदिनुहोस् भन्ने म प्रार्थना गर्दछु। साँच्चै नै परमेश्वर पिता, हामी प्रत्येकको जीवनमा प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। तपाईँले प्रत्येकको जीवनमा प्रभु तपाईँमा प्रभु खोज्ने व्यक्ति तपाईँले हामीलाई बनाउनुहोस्। साँच्चै नै परमेश्वर पिता, हाम्रो हृदयहरूमा प्रभु असल कामहरू तपाईँले गर्नुहोस्। संसारमा प्रभु यो देशहरूमा प्रभु तपाईँ हामी प्रत्येकको जीवनमा तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्छु। हरेक प्रभु हरेक प्रार्थनाहरू तपाईँ हामीहरूको प्रार्थनाहरू सुन्ने परमेश्वर पिता, यो सबै प्रभुमा प्रार्थना राख्दछु। यो छोटो बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। धन्यवाद बहिनी निना अनि आसमा, दुवैजना बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु हामीलाई यसरी प्रार्थनामा सहयोग गरिदिनु भयो। आउनुहोस् यो समय हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउने क्रममा हाम्रो सङ्गतिको प्राय कुराहरू हामीले तयारी गरेकोहरू कतिवटा पुरा भइसकेको छ। अझै हामी केही प्रोग्रामहरू मात्रै हाम्रो माझमा रहेको छ। अब हामी छोटोमा हामी एउटा केही गीत सुन्नेछौँ अनि त्यस गीत सुनेपछि हामी बाइबलको खण्डबाट हामी हेर्नेछौँ अनि अझै अन्तर्विन्तीको थप कुराकानीहरू हामी सिक्ने प्रयास गर्नेछौँ। यो समय हामी गीतको निम्ति सहयोग गरिदिनको निम्ति म बहिनी सारा र प्रिस्किलालाई दिन चाहन्छु अनि बहिनीले हाम्रो माझमा छोटो गीत राखेर प्रभुको महिमा गर्नुहुनेछ। तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि
सकेको कसैले उनले गर्नुभयो धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो महागाउँ ख्रिस्टको सुवासना हुनु नहुँ ज्योति हुँ संसारको तपाईँको छु अहिले म तरीको भएको छु छुनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु तपाईँको प्रेमले म त नयाँ भएको छु छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु धन्यवाद बहिनी सारा अनि प्रिस्किला दुवैजनालाई एकदमै मिठो गीत हाम्रो माझमा राखिदिनु भयो अनि यसबाट प्रभुको महिमा अवश्य पनि भएको छ। अब हामी छोटोमा प्रभुको वचनबाट हामी सुन्नेछौँ अनि वचनको खण्डमा जानुभन्दा अगाडि वचनको पाठ गरिदिनु हुनेको निम्ति म बहिनी कल्पनालाई अनुरोध गर्न चाहन्छु अनि बहिनी कल्पनाले बाइबल पाठ गरी लगत्तै म मन्दाईलाई समय दिन चाहन्छु अनि मन्दाईले हाम्रो माझमा छोटोमा अझै पनि हामीलाई अन्तर्विन्तीको गहिरा कुराहरू अझै हाम्रो माझमा राख्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी मत्ती 6:8 हेर्नेछौँ। यसमा यस्तो लेखिएको छ, यसकारण तिनीहरू जस्ता नहौ किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाट चाहिँ तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। आजको यस हाम्रो एसपीसी युथबाट भइरहेको यो अन्तर्विन्ती प्रार्थना र आराधनाको यो संगतिमा सबैजनालाई एकदमै स्वागत भन्दछु र हामीले अघि भर्खरै हामीले सुन्यौं बहिनी दिपाबाट अन्तर्विन्ती कसरी गर्ने अनि कसरी हामी गर्न सक्छौं भन्ने कुराहरू हामीले सुनिरहेका थियौं र विशेषमा चाहिँ आज प्रार्थना के हो, किन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष गरिकन तपाईहरुको बीचमा म राख्न चाहन्छु। अघि हामीले पढिसकेको जो बाइबलको खण्डबाट नै छ, यो चाहिँ मत्ती 6:8 बाट छ, यो दोस्रो खण्डबाट मैले लिएको छु। अनि प्रार्थना भन्ने कुरा हामी सबैलाई थाहा नै छ हैन, हामी इसाईहरु जो जति हामी छौं अनि प्रत्येकले सानै बाल संगतिबाट नै सुनिरहेको हुन्छ अनि सिकिरहेको हुन्छ प्रार्थना के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू हामी सबैलाई विदितै छ। र पनि आज म यो अनलाइन मार्फत जो हाम्रो फेसबुक लाइभमा जोडिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र सबैजनाको निम्ति मैले पाएको आशिष तपाईहरुको बीचमा प्रार्थनाको बारेमा केही कुराहरू म तपाईहरुको बीचमा बताउन चाहन्छु। भर्खरै पढेको यो खण्डबाट जो मत्ती 6:8 मा के भनेको छ त भन्दाखेरि किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। अनि मेरो आजको यो शीर्षक चाहिँ के छ भने के सर्वज्ञानी परमेश्वरको सामु हामीले प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ मेरो शीर्षक रहेको छ। यहाँ भने अनुसारले भने हाम्रो सबै कुरा जान्नुहुने परमेश्वर, जो परमेश्वर हामी पुकार्छौं, जो परमेश्वरमा हामीले प्रार्थना गर्छौं, त्यो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँको क्यारेक्टरहरू मध्ये एउटा चाहिँ उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ है। सर्वज्ञानी परमेश्वर भएको कारणले त्यसको मतलब चाहिँ सबै कुरा थाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यहाँ यो पदमा पनि त्यही भनेको छ कि तिमीहरूले माग्नु भन्दा अगाडि नै, भन्नु भन्दा अगाडि नै म तिमीहरूको सबै कुरा जान्दछु। के को खाँचो छ, के तिमीहरूलाई चाहिन्छ त्यो कुरा सबै म
जान्दछु भनिकन चाहिँ भनेको हामी पाउँदछौँ। भनेपछि के हामीले अब सबै कुरा थाहा हुनु, परमेश्वर जो हुनुहुन्छ उहाँलाई हामीले किन प्रार्थना गर्ने त, हैन? कि हामीले प्रार्थना गर्नुपर्छ त? किन भन्दा सबै जान्नुहुन्छ हामीले त खासमा त विश्वास मात्रै गरे पुग्ने हो, हैन? किन हामीले प्रार्थना गर्नुपर्छ त? प्रार्थना भनेको सबैलाई थाहा नै छ। साधारण भाषामा भन्यो भने यो परमेश्वरसँग कुराकानी गर्नु हो, है? साधारण भाषामा परमेश्वरसँग कुराकानी गर्नु, परमेश्वरसँग बातचित गर्नु हो। अनि दोस्रो कुरा चाहिँ प्रार्थना भनेको परमेश्वरसँगको आत्मिक मेलमिलाप गर्नु हो। जब हामी प्रार्थना गर्छौँ, हामी आँखा चिम्म गर्छौँ, त्यसको मतलब के भने हामी बाहिरी संसारबाट हामी केही क्षण हामी भित्र पसौँ र आत्मिकै संसारमा हामी रहौँ र परमेश्वर आत्मामा हुनुभएको कारणले गर्दाखेरि हाम्रो आत्मा र परमेश्वरको आत्मासँग चाहिँ हामी मिलाप गरौँ भन्ने चाहिँ एउटा प्रार्थनाको पनि त्यो एउटा हो, है? त्यसपछि तेस्रोमा चाहिँ प्रार्थना भनेको चाहिँ हाम्रो आवश्यकता र मनका कुरा चाहिँ प्रभुसँग भन्नु हो अथवा उहाँलाई बताउनु हो, है? यहाँनिर यर्मिया 29:12 के भनेको छ भने तब तिमी म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, है? अनि अघि मत्ती 6:8 के भन्दै थियो भने तिमीहरूको सबै कुरा जान्नुहुने परमेश्वर, माग्नुभन्दा पहिला नै जान्नुहुने परमेश्वर भनेको पनि हामी पाउँदछौँ। यहाँ फेरि तिमीहरू प्रार्थना गर भन्ने कुरा पनि गरेको हामी पाउँदछौँ। अघि नै मैले भनिहालेँ त्यो मत्ती 6:8 अनुसारले हो भने त हामीले किन प्रार्थना गर्नुपर्ने, हैन? विश्वास मात्रै गरे हुने कुरा हो। किन भन्दा सबै जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ, हामीले प्रार्थना त गर्नु नपर्ने। किन हामीले प्रार्थना गर्नु पर्छ त? त्यो कुरा चाहिँ आज तपाईहरुको बीचमा म छिटो गरिकन बताउन चाहन्छु। पहिलो कुरा किन हामीले प्रार्थना गर्नुपर्छ त भन्दाखेरि परमेश्वर चाहिँ तपाई र मबाट नै विशेष गरिकन सुनेको चाहनुहुन्छ, है? तपाई र मबाट नै निवेदन गरेको चाहनुहुन्छ। तपाई र हामीले थाहा गर्ने हो भने स्कुलमा कुनै अभिभावकलाई कुनै स्कुलबाट टिचरले तपाईको छोराका बारेमा यस्तो यस्तो किनिदिनु अथवा यस्तो यस्तो गर्नु छ, यस्तो यस्तो रे आइदिनुहोस् भनेर जब हामी खबर गर्छौं भने त्यति बेला हामी के भन्छौं भने पहिला हाम्रै नानीबाट बुझौं, पहिला हाम्रै नानीबाट सुनौ, हाम्रै बालबालिकाबाट सुनौ के भन्छ त, खासमा चाहिँ के हो भनेर चाहिँ हामी कतिचोटि चाहिँ त्यसरी हामी भन्ने गर्छौं। किन क्लियरली चाहिँ स्कुलबाटको सूचना भन्दा पनि हाम्रो आफ्नै नानीबाट, हाम्रो आफ्नै बालबालिकाबाट चाहिँ हामी सुन्न इच्छा गर्छौं। किन उसकोबाट क्लियर उलाई साँच्चै नै हो कि होइन, उलाई त्यो चीज चाहेको छ कि छैन, त्यो चीज उसको लागि आवश्यकता छ कि छैन, त्यो कुरा बुझ्नको लागि चाहिँ विशेष गरिकन हामी नानीबाट नै सुन्न चाहन्छौं। त्यसरी नै हाम्रो प्रार्थना परमेश्वरलाई थाहा छ, परमेश्वरले हामीलाई के चाहिन्छ, के कुरा आवश्यकता छ भन्ने कुरा उहाँलाई थाहा भइ पनि तर परमेश्वरले चाहिँ तपाई र मेरो आफ्नै मुखबाट चाहिँ परमेश्वर सुनेको चाहनुहुन्छ। फिलिपी 4:6-7 यही भन्दछ, कुनै कुरामा चित्तिन्नौ तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यसको मतलब के हो नि, हामीले चाहिँ निरन्तर हाम्रो निवेदन चाहिँ हामीबाट नै परमेश्वरमा जाहेर हुनुपर्दछ। दोस्रो कुरा, परमेश्वरले तपाईँ र मेरो मनमा अरूप्रति कतिको चासो छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ, है? तपाईँ र मेरो प्रार्थनाले चाहिँ के दर्शाउँछ त भन्दाखेरि खाली हाम्रो लागि मात्रै हामी चिन्ता गर्दैनौँ, हाम्रो फेलो है, हाम्रो जति पनि साथीभाइ विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूप्रति पनि हाम्रो केही चासो छ भन्ने कुरा बुझाउँदछ। त्यसै कारणले परमेश्वरले चाहिँ के भन्छ त भन्दाखेरि किन हामीले प्रार्थना गर्नुपर्छ त भन्दा तपाईँ र मैले अरूको निम्ति कतिको चिन्ता गर्छ त त्यो कुरा चाहिँ परमेश्वरले बुझेको चाहनुहुन्छ।
याको 5 को स्वरमा त्यही भन्दछ, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ है। त्यही कारणले दोस्रो कारण चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मैले अरूको निम्ति कतिको चासो राख्दछ। आफ्नै स्वार्थमा जिइरहेको छ कि परमेश्वरको वचन अनुसारले एकले अर्कालाई, हाम्रो छिमेकीलाई हामी प्रेम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा बुझाउनको लागि पनि परमेश्वरले चाहिँ हामीलाई बुझ्न चाहनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ प्रार्थनाले परमेश्वर माथिको विश्वास बढाउँछ अथवा मजबुत बनाउँदछ। मैले धेरैचोटि अनुभव गरेको कुरा र मैले मेरो जीवनमा लागू गरेको कुरा चाहिँ के हो भने, जब म प्रार्थना गर्छु अनि मलाई यो विश्वास आउँछ कि आज दिनभरि मलाई परमेश्वरको सुरक्षा म माथि रहनेछ, अथवा मैले गरेको कामहरू, मैले सोचेको कुराहरू चाहिँ आज पुरा हुन्छ भन्ने विश्वास चाहिँ मेरोमा छ। त्यही कारणले गर्दाखेरि जब म दिन सुरु गर्छु अथवा बाहिर कहीँ निस्किन्छु के कुनै कुराको लागि, चाहे मसँग समय नभए तापनि, पहिला कस्तो हुन्थ्यो भने म ढिलोसम्म मेरो अलिकति ढिलो उठ्ने बानी थियो। म आदरणीय गुरुबा पास्टर अमर थापासँग म बस्ने बेलामा चाहिँ अनि कोही बेला बिहानै भिजिटमा जानुपर्ने हुन्थ्यो। त्यति बेला म प्रार्थनै गर्न पाउने थिएन। अनि र पनि के गर्थ्यो भने अब उठ्ने बित्तिकै मुखसुख धोएर लुगा लगाएर हिँडिहाल्नु पर्ने अवस्था आउँथ्यो। छिटाओ भनेर बोलाएको हुन्थ्यो अनि म छिटै जानुपर्ने हुन्थ्यो। तर मैले प्रार्थना गर्न चाहिँ पाइराखेको हुन्थेन। र पनि म के गर्छु भने, म गाडी चलाउने बेलामा म मनमै है, म चलाउनुभन्दा अगाडिदेखि नै म सुरुवात गर्छु है। किनभने मैले प्रार्थनाको समय नपाएकोले गर्दा म गाडीमा भए पनि प्रार्थना गरेर चाहिँ म यात्रा गर्ने गर्थ्यो है। र अहिले पनि मेरो विश्वासमा त्यही नै छ। यदि म प्रार्थना गर्छु भने है, यदि म प्रार्थना गर्छु भने म सबै कुराबाट म चाहिँ सफल हुनेछ, सबै कुराबाट चाहिँ मैले चाहिँ सफलता पाउनेछ भन्ने कुरा चाहिँ मैले पाइराखेको हुन्छु। त्यसै कारण गर्दाखेरि त्यो विश्वासलाई चाहिँ, परमेश्वरप्रतिको विश्वासलाई चाहिँ विश्वास चाहिँ हाम्रो प्रार्थनाद्वारा चाहिँ बढाउने काम गर्दछ है। परमेश्वरमा गरेको विश्वास, प्रार्थना गऱ्यो भने चाहिँ मलाई यो हुन्छ है, प्रार्थना गऱ्यो भने चाहिँ यो मलाई सफलता पाउँछ भन्ने कुरा जब हामी थाहा गर्छौँ त हाम्रो निम्ति प्रार्थनाको महत्त्व हुन आउँदछ। त्यही कारणले प्रार्थनाले चाहिँ यी कुराहरू को विकास चाहिँ हाम्रोमा गराउँदछ। र अर्को कुरा चाहिँ, धेरै पटक हामी प्रार्थना गर्दैनौँ। हामी इसाईहरू धेरै पटक प्रार्थनाबाट हामी चुकिराखेका हुन्छौँ। प्रार्थना गर्नलाई हामीले कचोटि अन्कनाइराखेका हुन्छौँ। प्रार्थनाको जीवन हाम्रोमा हुँदैन। किन? त्यो प्रश्नको उत्तरहरू म एक दुईवटा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ, हामी प्रार्थना गर्दैनौँ किन त भन्दाखेरि हामी विश्वास गर्दैनौँ है, विश्वास गर्दैनौँ। हिब्रू 11:6 के भनेको छ त भन्दाखेरि, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हाम्रोमा विश्वास हुँदैन है, परमेश्वरले गर्दैन होला, कति भइसक्यो है, मैले पहिला प्रार्थना गर्थ्यो, त्यो कुरा मैले पाएकै छैन, म किन हुँदैन रहेछ भन्ने खालको विश्वासमा चाहिँ कमजोर हामीमा भएको कारणले गर्दाखेरि हामी कतोचोटि प्रार्थना गर्नबाट हामी पर बसिराखेका हुन्छौँ। हाम्रो जीवनमा प्रार्थना भइराखेको हुँदैन। त्यही कारणले गर्दाखेरि तर परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँ चाहिँ प्रतिज्ञा गर्नुहुने र त्यो प्रतिज्ञा गरेको चिज पुरा गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। कतिचोटि हामीमा विश्वास नभएकोले गर्दा, विश्वासको कमीले गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्न चाहिँ सकिराखेको हुँदैन। दोस्रो कुरा चाहिँ, तपाईँ र हाम्रो शरीर कमजोर भएकोले गर्दाखेरि चाहिँ कतिचोटि हामी प्रार्थना गर्न सकिराखेको हुँदैन। जागर हो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। मर्कुस 4:38 यही भन्दछ कि कतिचोटि हामी के गर्छौँ भने प्रार्थना गर्न चाहिँ मन लाग्छ, तर कतिचोटि हाम्रो शरीर कमजोर भएकोले गर्दाखेरि, थकित भएकोले गर्दाखेरि, विभिन्न स्ट्रेसहरूले गर्दाखेरि चाहिँ दुर्बल हुन्छ अनि प्रार्थना गर्न नै आँट आउँदैन। कोही बेला म बाहिरबाट जब दिनभरि म कतै गएर आउँछु अनि बेलुका मलाई त्यस्तै अवस्था आउँछ,
कतिचोटि शरीर यस्तो थाकिरहेको हुन्छ प्रार्थना गर्नुपर्ने भनेर मनमा त आउँछ है, मन त तयारी हुन्छ, तर शरीर थाकेकोले गर्दाखेरि चाहिँ प्रार्थना गर्नै सकिराखेको हुँदैन है, प्रार्थना गर्न सकिराखेकै हुँदैन। त्यही कारण गर्दाखेरि कतिचोटि हामीले प्रार्थना गर्न नसक्नुको कारण चाहिँ हाम्रो शरीर कमजोर भएकोले गर्दाखेरि प्रार्थना गर्न चाहिँ सकिराखेको हुँदैन। र अर्को कुरा चाहिँ हामी आत्मिक रूपमा अनुशासित वा समर्पित नभएर चाहिँ हामी प्रार्थना गर्न सकिराखेको हुँदैन। अनुशासित अथवा समर्पित भने के हो भने म एउटा इसाई भएकोले गर्दाखेरि मेरो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ भन्ने कुराको अठोटपना अथवा भन्ने कुराको भान नभएकोले गर्दाखेरि त्यो समर्पणता, परमेश्वरप्रतिको समर्पणता, म एउटा येशूमा विश्वास गर्ने भएकोले गर्दाखेरि मैले मेरो जीवनमा चाहिँ परमेश्वरलाई सधैँ मैले नियन्त्रण गर्न दिनुपर्छ, मेरो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ भन्ने कुरा चाहिँ कतिचोटि हामीले नगरेकोले गर्दाखेरि हामी प्रार्थना गर्न चाहिँ सकिराखेको हुँदैन है। यहाँ भजन सङ्ग्रह 37:5 के भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नु हुनेछ है। कतिचोटि हामीले समर्पित जीवन नजिउँदाखेरि चाहिँ प्रार्थना गर्न सकिराखेको हुँदैन। चौथो कुरा चाहिँ परमेश्वरको पहिलो प्रेम हामीले बिर्सेकोले गर्दाखेरि हामीले प्रार्थना गर्न सकिराखेको हुँदैन। प्रकाश 2:4 यो भनेको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यो चाहिँ एफिससको मण्डलीलाई चाहिँ परमेश्वरले दिनुभएको एउटा चेतावनी थियो कि उनीहरू सबै कुरा गर्थ्यो, सङ्गति जान्थ्यो, सबै कुरा गर्थ्यो है, एकदमै हरेक गतिविधिमा उनीहरू सहभागी हुन्थ्यो, तर उनीहरूले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ परमेश्वर को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुरालाई चाहिँ बिर्सिराखेको थियो। परमेश्वरलाई भन्दा परमेश्वर केन्द्रित जीवन थिएन उनीहरूको है, अरू विभिन्न गतिविधिमा विभिन्न कार्यक्रमहरूतिरको केन्द्रित जीवन थियो। त्यही कारणले उनीहरूले चाहिँ परमेश्वरले चाहिँ एउटा चेतावनी दिएको थियो। र हामीले प्रार्थना गर्न नसक्नु पनि परमेश्वरलाई महत्त्व नदिँदाखेरि, परमेश्वरको प्रेमलाई बिर्सिँदाखेरि चाहिँ हामीले कतिचोटि प्रार्थना गर्न चाहिँ सकिराखेको हुँदैन। पाँचौँमा चाहिँ कति पटक परमेश्वरले हाम्रो जीवनमा काम गरेको नचाहेकोले गर्दाखेरि जे हुनु भइहाल्छ है, किन प्रार्थना गर्नुपर्छ, पर्ने र म जान्छु, जे हुन्छ भए हुन्छ नभए हुँदैन भन्ने खालको सोच हामीले कतिचोटि राख्छौँ। परमेश्वरलाई चाहिँ काम गरेको होस्, त्यो विश्वासलाई चाहिँ बढाउन हामी चाहँदैनौँ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा इन्टरफेयर गरेको चाहिँ हामी चाहँदैनौँ। परमेश्वर एउटा आत्मिकी जीवनमा चाहिँ हामी हिँडेको चाहिँ चाहँदैनौँ। त्यही कारण गर्दाखेरि परमेश्वरलाई चाहिँ काम गर्न चाहिँ हामी रुचाउँदैनौँ। त्यसै कारण गर्दाखेरि हामीले प्रार्थना गर्न चाहिँ चुकिराखेको हुन्छ है। तर हाम्रो जीवनमा चाहिँ त्यो हुनु हुँदैन। हरेक परिस्थितिमा, इभन सानो काम नै किन नहोस्, इभन छोटो दूरीमा नै हामी किन नजाओस्, परमेश्वर सँगै छ भने त्योभन्दा आशिषमय कुरा चाहिँ अरू केही हुँदैन। अनि छैटौँ कुरा चाहिँ हाम्रो जीवनमा भएका पापको कारणले गर्दाखेरि पनि कतिचोटि हामीले प्रार्थना गर्न सकिराखेको हुँदैन। किन भन्दा पापको काम नै परमेश्वरबाट अलग गर्नु हो है। त्यसले हामीलाई प्रार्थना गर्न दिँदैन, त्यसले हामीलाई परमेश्वरसँग जान दिँदैन है, परमेश्वरको नजिक रहन दिँदैन। त्यसै कारण गर्दाखेरि कतिचोटि हामीलाई चाहिँ प्रार्थना गर्न चाहिँ हाम्रो पापमय जीवनको कारण गर्दाखेरि, पापमय कुराले गर्दाखेरि पनि रोकिराखेको हुँदछ है। यो पहिलो योहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिला चाहिँ पापबाट चाहिँ हामी छुटकारा हुनु पर्दो रहेछ परमेश्वरमा प्रार्थनामा जीवन जिउनको निम्ति। अर्को सातौँ कुरा चाहिँ हामी अल्छे भएकोले गर्दाखेरि कतिचोटि हामी प्रार्थना गर्न सकिराखेको हुँदैन। परिश्रम चाहिन्छ, प्रार्थनाको लागि पनि समय चाहिन्छ, प्रार्थनाको लागि पनि हामीले भनौँ न केही समय हामीले सङ्घर्ष गर्नुपर्छ, परिश्रम गर्नुपर्छ है। कतिचोटि हामी अल्छी गर्छौँ है, अरूले बोलाएको प्रार्थनामा धरि जानलाई हामीलाई हिचकिचाइराखेको हुन्छ है। अनि यहाँ कलस्सी 4:12 के, तिनीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रसले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई
स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। इपाफ्रस भन्ने मान्छेले चाहिँ एकदमै परिश्रम गर्थ्यो प्रार्थनामा है। उसले एकदमै सबैजनाको लागि सम्झी प्रार्थना गर्थ्यो। कतिचोटि हामी अल्छी गर्छौँ है, अल्छीले पनि हामीलाई प्रार्थनाको जीवनबाट चाहिँ हामीलाई दूर लगाउँदछ। त्यही कारण गर्दाखेरि हामीले प्रार्थना चाहिँ गर्नु आवश्यकता छ। अनि 8औं कुरा चाहिँ प्रार्थनालाई महत्त्व नदिँदाखेरि कचोटि हामीले प्रार्थना गर्न सकिराखेको हुँदैन। यहाँ मत्ती 6:33 के भनेको छ भने पहिला चाहिँ परमेश्वरको धार्मिकताको खोजी गर अनि मात्रै सबै थोक थपिनेछ। परमेश्वरलाई नै हामी भन्दैनौँ भने है, परमेश्वरलाई नै हामी सोध्दैनौँ भने कसरी हामीले अरू चिज पाउने है। सबै चिज आत्मिक होस् भौतिक कुरा होस् सबै परमेश्वरकै हातमा छ। सारा पृथ्वीमा परमेश्वरको अधिकार बाहेक अरू कसैको छैन, उहाँले नै हामीलाई दिनुहुनेछ। तर कतिचोटि हामीले प्रार्थनालाई महत्त्व नदिँदाखेरि चाहिँ प्रार्थना गर्न हामीले सकिराखेको हुँदैन। परमेश्वरसँग सोध्नु हामी कतिचोटि बिर्सिराखेको हुन्छ। यदि हाम्रो जीवनमा पनि यी कुराहरू छन् भने यी चिजहरूले चाहिँ जुन कुराले चाहिँ हाम्रो प्रार्थनाको जीवनबाट टाढा बनाइराखेको छ, प्रार्थना गर्न दिइराखेको छैन, प्रार्थना गर्ने एउटा मौका पाइराखेको छैन भने हामीले अहिले नै सोचौँ र प्रभुसँग हामी भनौँ, प्रभु मलाई यी कुराले गर्दाखेरि प्रार्थनाको जीवनबाट म टाढा भइराखेको छु। म अब यो कुराहरू चाहिँ जुन चिजले मलाई प्रार्थना गर्नबाट मलाई टाढा राखिराखेको छ त्यो चिजबाट मलाई छुटकारा दिनुहोस् भनिकन परमेश्वरसँग बिन्ती गर्नुहोस्। परमेश्वर चाहिँ टुटेको हृदय, फुटेको हृदय मन पराउनुहुन्छ, पश्चातापी हृदय मन पराउनुहुन्छ। परमेश्वरले जो जति हामी प्रभुमा विश्वास गर्ने मानिसहरू छौँ, परमेश्वर चाहिँ उहाँमा फर्केको अनि उहाँलाई बिन्ती गरेको अनि उहाँलाई पश्चाताप गरिकन उहाँसँग आएको चाहिँ फर्केको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यही कारण गर्दाखेरि म आज तपाईँहरूलाई यो अनलाइन मार्फत तपाईँलाई उत्साह दिन चाहन्छु कि प्रार्थना हाम्रो जीवनमा महत्त्व छ है। प्रार्थनालाई पहिलो प्राथमिकता दिउँ अनि त्यसपछिको परमेश्वरले चाहिँ सबै कुरा त्यसपछि हामीलाई थपिदिनु हुनेछ। उहाँको धार्मिकताको खोजी गरौँ अनि त्यसपछि सबै चिज उहाँले हामीलाई थपिदिनु हुनेछ। धन्यवाद। हुन्छ, धन्यवाद मन्दाईलाई हाम्रो माझमा छोटोमा अन्तर्विन्ती प्रार्थनाको धेरैवटा गहिरो कुराहरू हाम्रो माझमा राखिदिनु भयो। एकदमै हामी आशिषित बनेका छौँ। हामी आउँदो दिनमा अझै प्रार्थना गर्ने परिवार मण्डली व्यक्तिहरू हामी हुने प्रयास गर्नेछौँ। यही हाम्रो प्रार्थना हुनेछ। आउनुहोस् हामी हाम्रो सङ्गतिलाई अझै अगाडि बढाउने क्रममा हामी एउटा गीत सुन्नेछौँ। हामी गीतद्वारा हामी प्रभुको महिमा गर्नेछौँ। अनि गीतको निम्ति सहयोग गरिदिनुको निम्ति म बहिनी अस्मिता र भाइ जोसेफलाई म अनुरोध गर्न चाहन्छु अनि उहाँले हाम्रो माझमा एउटा गीत प्रस्तुत गर्नुहुनेछ। हातले आउँदछु
हुनुहुन्थ्यो अस्मिता अनि भाइ जोसेफ दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद हामीलाई मिठो गीत सुनाइकन प्रभुको नजिक लाने अझै पनि हामीलाई मद्दत गरिदिनु भयो धेरै धेरै धन्यवाद छ। अब हामी हाम्रो सङ्गतिलाई अन्त्य गर्दैछौँ अनि अन्तिम भागमा आइपुगेका छौँ अनि धन्यवादको केही शब्दहरू राखिदिनु हुनुको निम्ति म मिनालाई अनुरोध गर्न चाहन्छु अनि मिनाले धन्यवादको केही शब्दहरू हाम्रो माझमा दिनुहुनेछ। हुन्छ, सबैलाई जय मसीह। सर्वप्रथम हामी एसपिसी युथको तर्फबाट चाहिँ हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आजको दिनमा हामीले यसरी फेसबुकलाई असल प्रकारले गर्न सक्छौँ अनि सबै कुराबाट चाहिँ परमेश्वरको नै महिमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि त्यो सँगसँगै चाहिँ विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ सुरुदेखि प्रार्थना, आराधना, गीतहरू अनि बाइबलको वर्ष अनि हामीलाई अन्तर्विन्ती र प्रार्थनाबाट बाइबलको कुराहरू लिएर आउनु हुने सम्पूर्ण जतिजना पनि सहभागी हुनुभयो, हजुरहरूले जति पनि मेहनत गर्नुभयो अनि यो गर्नुभएको सबैजनालाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसको सँगसँगै चाहिँ आज जुममा पनि हाम्रो युथहरू कतिजना सबैजना आउनुभएको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर फेसबुकमा हामीसँग जोडिनु भएर जतिजना हामी सँगसँगै आजको यो हाम्रो एसपिसी युथको लाइभमा रहेर हामी सँगसँगै अन्तर्विन्तीको प्रार्थनाको बारेमा सुनिदिनु भयो, प्रार्थना पनि गरिदिनु भयो हामी सँगै हजुर सम्पूर्णलाई हाम्रो एसपिसी युथको तर्फबाट धन्यवाद दिन चाहन्छु। जय मसीह। हुन्छ, धन्यवाद मिनालाई हामीलाई धन्यवादको केही शब्दहरू राखिदिनु भयो। अब हामी हाम्रो सङ्गतिलाई अन्त्य गर्नेछौँ। अन्तिम प्रार्थना गरिकन हामी हाम्रो यस सङ्गतिलाई हामी अन्त्य गर्नेछौँ अनि अन्तिम प्रार्थना गरिदिनुको निम्ति म सुजुलाई अनुरोध गर्न चाहन्छु। सुजुले हामीलाई अन्तिम प्रार्थनामा सहयोग गरिदिनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर दिन तपाईले हामीलाई दिनुभयो अनि हामी यसरी अनलाइनद्वारा हामी सङ्गतिमा फेरि पनि जुट्न पायौँ, भेला हुन पायौँ। हामी तपाईलाई धन्यवाद दिँदछौँ। आजको सङ्गतिमा तपाईले हामीलाई सहायता गर्नुभयो, तपाईको उपस्थिति तपाईले हामीलाई दिनुभएको निम्ति धन्यवाद छ। हामीले गाएका गीतहरू अनि गरेका स्तुति प्रशंसाहरूमा प्रभु तपाईँ विराजमान हुनुभयो, धन्यवाद छ। अनि हामीले गरेको सबै प्रार्थनाहरू तपाईले सुन्नुभएको निम्ति हामी तपाईलाई धन्यवाद दिँदछौँ। अब हामी यहाँबाट छुट्नेछौँ। हामी सबैजनासँग तपाईँ रहनुहोस्, हाम्रो प्राण, आत्मा, शरीर, हृदय तपाईँकै हातमा अर्पण गर्दै धन्यवाद प्रभु यीशुको नाउँमा चढ्दछ, आमेन।